यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। यतिखेर तपाईं हेर्दै हुनुहुन्छ एसकेटिभी नेपाल। यस्तै फरक अनि नयाँ भिडियो अपडेटहरू हेर्नको लागि यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकमा रहेको घण्टीलाई दबाई हामीसँग जोडिनुहोला। साथै यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ र सक्दो शेयर पनि गरिदिनुहोला। अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको दोस्रो संशोधन 2077 को विधेयकका सम्बन्धमा छलफलमा भाग लिनुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई सर्वप्रथम सम्माननीय सभामुखको मार्फत धन्यवाद दिन चाहन्छु। सबै दलहरू एकताबद्ध भई एउटै आवाजको साथ एक स्थानमा उभिएको देख्न पाउँदा यो दिनलाई एउटा ऐतिहासिक दिनको रूपमा हामीले दर्ज गर्न सकेको देख्दा हामीलाई खुसी लागेको छ। यस सन्दर्भमा सत्ता पक्ष मात्र होइन, प्रमुख प्रतिपक्ष दल र अन्य दलहरू समेत कोही पनि विमतिमा नउभिकन राष्ट्रियताको पक्षमा सबै एकमत एकजुटको साथ उभिएको देख्दा मलाई लाग्छ हामी त खुसी नै भयौँ, आम नेपाली जनता अझ खुसी भएको देखेका छन्। सम्माननीय सभामुख महोदय, हाम्रो संविधान लिखित संविधान जसलाई हामी संशोधन गर्न सक्ने प्रावधान हाम्रो संविधानमै उल्लेखित गरेका छौँ। हाम्रो संविधानको धारा 274 मै हामीले अंगीकार गरेर त्यसमा व्यवस्थित गरेका छौँ। सोही अनुसार हामीले हाम्रो संविधानको धारा 274 को उपधारा 1 मा व्यवस्था भएको जुन व्यवस्थामा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी कुनै पनि संविधानको धारालाई चलाइने छैन भन्ने कुरा नै व्यवस्था गरिएको छ। त्यसमा हाम्रो यो संविधान संशोधनको विधेयक आकर्षित छैन र हामी हाम्रो संविधानमा व्यवस्था गरेको र संविधानले सम्बोधन गरेको त्यसमा त्यही संविधानको धारा 274 को त्यसमा व्यवस्था भए अनुसार संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने प्रावधान पनि संविधानमा व्यवस्था गरिएको छ। त्यसैले नेपालको संविधान स्वयंले नै स्वीकार गरेको विषयलाई म यस सदनमा स्मरण गराउन चाहन्छु। नेपालको संविधानको उक्त संवैधानिक व्यवस्थालाई आत्मसात गर्दै नेपालको संविधानलाई दोस्रो संशोधन गर्ने उद्देश्यले नेपाल सरकारले प्रतिनिधि सभामा यही 2077 जेठ 18 गते नेपालको संविधान दोस्रो संशोधन 2077 को विधेयक प्रस्तुत गरेको यहाँलाई जानकारी नै छ र हामीले यस सन्दर्भमा यस प्रतिनिधि सभामा आज हामीले सम्पूर्ण
जो यस छलफलमा सहभागी बन्नुभएको माननीय सदस्यले गहन रूपले आफ्नो राष्ट्रियताको बारेमा, आफ्नो मुलुकको बारेमा, मुलुकको भूभागको बारेमा आफ्नो कुराहरू राख्नुभएको छ। यस ऐतिहासिक छलफलमा भाग लिएर माननीय सदस्यहरूले नेपाल सरकारप्रति थप ऊर्जा, साहस प्रदान गर्नुभएकोमा म यहाँलाई धन्यवाद दिन चाहन्छु। यस सन्दर्भमा अर्थात् हामीले यसमा विधेयकको रूपमा यहाँ पेश गरिरहेको अवस्थामा हामीले एउटै मात्रै कुरालाई अगाडि सारेका थियौँ। हाम्रो नेपालको जुन नक्सा, नयाँ नक्सा हामीले अर्थात् नेपाल सरकारले निर्णय गरेर अगाडि सारेको थियो, नक्सा प्रकाशन गरेको थियो, त्यो नक्सामा समेटिएको भूभाग, हामीले त्यो भूभागलाई हाम्रो नक्साभित्र अर्थात् नेपालको नक्साभित्र त्यो भूभागलाई समेट्दै त्यो नक्सालाई हामीले आफ्नो निशान छापभित्र इङ्गित गर्न निम्ति यस विधेयकलाई यसमा यहाँ प्रस्तुत गरिएको थियो। र हामीले हाम्रो निशान छापभित्रको पनि यो नेपालको नक्सालाई मात्रै चलाएको छौँ भन्ने कुरा यहाँलाई थाहा भएकै छ। र हामीले यो निशान छापभित्रको नेपालको नक्सा, त्यसमा हामीले यो लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेको नक्सा हामीले हाम्रो निशान छापभित्र समावेश गर्ने गरी हाम्रो प्रस्तावलाई अगाडि सारेका छौँ। र यस सन्दर्भमा हामीले अर्थात् यहाँ माननीय सदस्यहरू धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, धेरै विषयहरू उठान गर्नुभयो। त्यसमध्ये पनि हामीले आज प्राथमिकता दिएको र हाम्रो विधेयकको मर्मलाई बुझेर त्यसमा केन्द्रित भएर यहाँले छलफल गर्नुभएको छ। यद्यपि यहाँ केही कुराहरू पनि आएका थिए र त्यसमा नेपालको संविधानसँग जोडिएर केही कुराहरू छलफलमा आएका थिए। त्यस्ता विषयवस्तुहरूलाई पनि आगामी दिनमा हामीले छलफल गर्ने अवस्था त छँदैछ। र अन्तिममा यहाँहरूलाई म के भन्न चाहन्छु भने आजको दिन हामी नेपालीहरूको निम्ति महत्त्वपूर्ण दिन, जसले लामो समयसम्म हामीले हाम्रो भूभाग, हाम्रो नक्साभित्र समेट्न सकेका थिएनौँ। आज समेट्नको निम्ति र हामीले हाम्रो संविधानभित्रै, संविधानको जुन निशान छापभित्रै इङ्गित गरेर संविधानले चिन्ने गरी यस नक्सालाई अगाडि बढाउने कामहरू गरिरहेका छौँ। यस सन्दर्भमा म सम्पूर्ण माननीय सदस्यले जे आफ्नो कुराहरू राख्नु भएको छ त्यसप्रति म आभार प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा यस विधेयकमाथि छलफल गर्नुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई राष्ट्रियताको पक्षमा उभिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। यसको साथै यहाँ सबै दलहरू पनि एक ठाउँमा उभिनु भएको देख्दाखेरि हामी यहाँ रहने मात्र होइन, सम्पूर्ण नेपाली जनताहरू खुसी भएको अवस्था छ। त्यसैले हामी हाम्रो भूभाग फिर्ता लिएरै छाड्छौँ। त्यो भूभाग हाम्रो हो, त्यो भूभागको भोग चलन गरेरै छाड्छौँ। त्यसैले हामी राष्ट्रियताका सवालमा सधैँ एकजुट हौँ भन्दै आफ्नो कुरा यहाँ टुङ्ग्याउँछु। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2077 साल जेठ 28 गते बुधबार बिहान 11 बजे